हेलो साथीहरु तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानल वाइटी नेपालमा आजको भिडियो एकदमै स्पेशल हुन जाँदै छ किन भन्दाखेरि आजको भिडियोमा म तपाईलाई जुन मैले अगाडिको भिडियोमा तपाईहरुलाई देखाएको थिए कि तपाईले यो अहिले वर्ल्ड कप चलिरहेकोबाट कसरी पैसा कमाउन सक्नुहुन्छ यो दुईटा भिडियोमा मैले तपाईहरुलाई त्यो कसरी वेबसाइट जोइन गर्ने र कसरी कमाउन थाल्न सक्नुहुन्छ त्यो भन्दै थिए यो भिडियोमा मैले म तपाईहरुलाई मेरो आफ्नै अर्निंग देखाउने छु मेरो र्याङ्क देखाउने छु र तपाईले पनि तपाईलाई फुटबलको बारेमा केही थाहा छैन भने पनि तपाईले कसरी अन गर्न सक्नुहुन्छ म त्यो तपाईहरुलाई भन्दिने छु र हामी यानेदी सानो पैसाको कुरा गर्दै छैनम यदि तपाईहरुको तपाईहरुले राम्ररी यसमा काम गर्नुभयो भने तपाईले दुई दिनमा म्याक्सिमम तपाईले 130,000 सम्म पनि कमाउन सक्नुहुन्छ र हाम्रो यहाँ नेपालको साथीहरुले जम्मा एक दिनमा 22,000 23,000 पनि कमाइरहनु भएको छ र कोही कोहीले धेरै नकमाउनेले पनि $7 $8 कमाउनु भएको छ त्यो भनेको लगभग 1,200 हो त्यो केही नगरीकन जम्मा 5 मिनेटको मेहनतले कमाइरहनु भएको छ त्यही भएर यदि तपाईहरुले यो वेबसाइट सम्म जोइन गर्नु भएको छैन भने मैले तल डिस्क्रिप्सनमा लिंक दिएको छु डिस्क्रिप्सनको लिंकमा तपाईहरु आउनेबित्तिकै यो यो वेबसाइटमा आउनु हुनेछ मेरो अकाउन्ट पनि छ यसमा तर यदि तपाईहरुको छैन भने यहाँबाट तपाईले साइन अप गर्न सक्नुहुन्छ त्यति गरेर तपाईले यसमा काम गर्न थाल्न सक्नुहुन्छ र यदि तपाईहरुले यो अगाडिको भिडियो हेर्नु भएको छैन भने म फर्स्ट भिडियोको लिंक चाहिँ तपाईहरुलाई दिने छु डिस्क्रिप्सनमा त्यो हेर्नु भयो भने धेरै हेल्प हुनेछ कसरी यसमा पॉइंट सिस्टम काम गर्छ कसरी तपाईले फ्रीमा प्रेडिक्ट गरेर अन गर्न सक्नुहुन्छ त्यो पुरै कुरा बुझ्नु हुनेछ यो भिडियोमा चाहिँ म स्पेसिफिकली मेरो अर्निंग देखाउने छु र तपाईहरुलाई यदि केही फुटबलको नलेज छैन भने पनि कसरी अन गर्न सक्नुहुन्छ त्यो देखाइदिने छु सुरुमा म तपाईहरुलाई यहाँ मेरो अर्निंग देखाउने छु यहाँ नि देख्न सक्नुहुन्छ मैले जुन म्याच 2 मा म्याच डे 2 मा प्रेडिक्ट गरेथे थिएँ त्योबाट मैले $3.5 कमाएको छु यो केही पनि रिफरल अर्निंग हैन केही पनि अरु हैन यो भनेको जम्मा मैले कुन टिमले जित्ला भनेर जम्मा त्यनेरी प्रेडिक्ट गरेथे थिएँ त्यसको बापत जित्या हो र यहाँ नि $1000 सम्म पनि जितिरहनु भएको छ यदि तपाईले मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने पनि अगाडिको भिडियोहरु हेर्न सक्नुहुन्छ मैले मोबाइलमा पनि कसरी काम गर्ने भनेर देखाइदिएको छु तर एउटै हो प्रोसेस तपाईले मोबाइलमा पनि ब्राउजरबाटै चलाउनु भयो भने पनि सजिलो हुन्छ नभए यसकै एप पनि डाउनलोड गर्न सक्नुहुन्छ तर म चाहिँ ब्राउजरले रिकमेन्ड गर्छु ब्राउजरबाट सजिलै तपाईहरुले चलाउन सक्नुहुन्छ एप पनि राम्रै चल्छ चल्न त लिंक तल छ त्योबाट गर्न सक्नुहुन्छ र यदि मोबाइलबाट कसरी चलाउने भन्ने बुझ्नु भएको छैन भने तपाईले अगाडिको भिडियो हेर्न सक्नुहुन्छ यो भन्दा प्रीवियसको त्यसमा तपाईहरुले बुझ्नु हुनेछ यो भिडियोमा चाहिँ म तपाईहरुलाई तपाईहरुले कसरी एक्स्ट्रा अन गर्न सक्नुहुन्छ भनेर देखाइदिने छु अहिले यहाँ नि देख्न सक्नुहुन्छ मेरो भनेको लगभग $22 भइसकेको छ $22 मैले यो वेबसाइटबाट अन गर्न सकिसकेको छु त्यो भनेको लगभग तपाईको अराउन्ड 3000 पुग्न ला छ यो भनेको जम्मा यो दुईटाको बडा मात्र हो यो दुईटा पनि भन्दा पनि यो यसमा त मैले कामै गर्न पाइन यो बडा मात्र कमाको हो यहाँ अब म तपाईलाई मैले प्रेडिक्ट गरेको म्याचहरुको यहाँ नि रिजल्ट देखाउँछु मैले जुन यो फर्स्ट म्याचमा प्रेडिक्सन गरेथे 1-3 तर ड्र भएको थियो सेकेन्ड म्याच मैले जर्मनी र जापानको पनि मैले प्रेडिक्सन मिलाएको थिन अनि मैले यो थर्ड स्पेनको मिलाएको थिए अनि त्यसपछि बेल्जियम र क्यानाडाको मिलाएको थिए स्विट्जरल्याण्डको मिलाएको थिए अनि साउथ कोरिया वाला बिग्रे थियो अनि पोर्चुगलको मिलाए थियो र ब्राजिलको मिलाए थियो मैले यहाँ नि देख्न सक्नुहुन्छ लगभग 8 वटामा जम्मा 5 वटा मात्र मिलाएको छु त्यो पनि एक्ज्याक्ट प्रेडिक्सन मिलाएको छैन त्यही पनि म टप यानेरी म्याच 2 को मा हेर्नु हुन्छ भने तपाईहरुले अनि यो पॉइंट चाहिँ मेरो पैसामा कन्भर्ट भएन भनेर हेर्दै हुन्छ तपाईले यो पॉइंट यो जुन पॉइंट छ यो पॉइंट भनेको तपाईले यो एप बाट कमाउने पॉइंट हो तर तपाईको मेन तपाईले यहाँ नि ध्यान दिनुपर्ने भनेको चाहिँ यो कमाउनु भयो भने त तपाईको डाइरेक्ट पैसा निकाल्न मिल्छ तर यदि तपाईले यो वर्ल्ड कप को लागि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईले अरु केहीमा पनि ध्यान दिनु पर्दैन तपाईले ध्यान दिने भनेको चाहिँ तपाईको टोटल पॉइंट कति छ भनेर यहाँ नि हो अनि त्यो अनुसार र्याङ्किङ कति हुन्छ भनेर यहाँ नि अब मैले हिजोको म्याच बाट भनेको हिजोको टोटल बाट भनेको मेरो 14 पॉइंट भा थियो यहाँ नि तपाईले क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ 2 5 बो यहाँ नि 5 र 8 बो 11 अनि 11 र 3 ले 14 भा छ मैले टोटल 14 पॉइंट पाएको छु र 14 पॉइंट पाउँदा खेरि मेरो र्याङ्क भनेको यति आको छ 1972 र्याङ्क आको छ आउट अफ 5000 मा टोटल 5000 मान्छेले पैसा पाउनु हुने छ अब त्यो मध्ये यहाँ नि देख्न सक्नुहुन्छ हाईएस्ट जसले चाहिँ $1000 अन गरेको छ त्यो मान्छेको पॉइंट भनेको छ तपाईको 25 पॉइंट छ र $1000 अन गरेको छ अब यो मान्छेको तपाई प्रेडिक्सन पनि हेर्न सक्नुहुन्छ यो मान्छेले यसमा ड्र नि प्रेडिक्ट गरे रहेछ यसमा जर्मन प्रेडिक्ट गरे रहेछ त्यसैगरी यहाँ नेरी भनेको तपाईको स्पेन प्रेडिक्ट गरेछ अब जर्मनको तपाईले देख्न सक्नुहुन्छ जर्मन हारेको थियो
यो मान्छेले एउटा प्रेडिक्सन बिगारेको पनि छ त्यही पनि यो मान्छेले 1000 डलर अर्न गरेको छ तपाईले सबै कुरा मिलाउनु पर्छ भन्ने छैन तर तपाईले के हो भन्दा यो भनेको चाहिँ तपाईको कम्पिटिसन हो तपाईले अरु भन्दा धेरै मात्र मिलाउनु पर्ने हुन्छ तपाईले हाईएस्ट जति अब यहाँ नेर त्यसो गर्दा सबमा तपाईको 44 पॉइंट आउँदा खेर त 32 पॉइंट हुनु पर्ने हो टोटल तर त्यो छैन यहाँ नेर तपाईको जम्मा तपाईले कोशिश के गर्नु पर्ने हुन्छ भन्दा तपाईले क्लोजेस्ट आफूले सक्दो सम्मको क्लोजेस्ट मिलाउन खोज्नु पर्ने हुन्छ त्यति गर्नुभयो भने हुनेछ र मैले तपाईहरुलाई धेरै जनालाई त्यो मैले एउटा एडवाइस दिएको थिएँ कि तपाईहरुको साथीहरुलाई तपाईले इन्भाइट गरेर 5% पाउन सक्नुहुन्छ भनेर र धेरै जनाले त्यो गरेर पनि अर्निंग गर्दै हुनुहुन्छ यहाँ तपाई इन्भाइटमा जानु अनि एउटा लिंक हुनेछ त्यो लिंक तपाईले कपी गर्नु होला र नोटप्याडमा राख्नु होला र मेरो त्यो यो भिडियो या अगाडिको भिडियोको तपाईहरु लिंक हाल्न सक्नुहुन्छ र फर मोर इन्फो भनेर त्यो दुईटै पठाइदिनु भयो भने तपाईको लिंकबाट सुरुमा साथीले जोइन गर्नु हुनेछ र साथीले कमाउनु भयो भने 5% पाउनु हुनेछ र त्यो बाहेक पनि यदि इन्फर्मेसन के चाहियो भने डाइरेक्ट मेरो भिडियोमा आएर बुझ्न सक्नुहुन्छ तपाईहरुले केही सिकाइदिनु नपर्ने छ त्यसले गर्दा खेरि पनि तपाईहरु डाइरेक्ट त्यो मेथडबाट पनि कमाउन सक्नुहुन्छ तर यो भनेको चाहिँ बिना रिफरलको अर्निंग हो मेरो मैले एउटा म्याचबाट यति कमाए किन भन्दाखेरि मैले फर्स्ट म्याच प्रेडिक्ट गर्न पाएको थिन तर फर्स्ट म्याच हाम्रो साथीहरुले जोजोले प्रेडिक्ट गर्नुभयो उहाँहरुले किन भन्दा कम्पिटिसन अझै कम थियो कम्पिटिसन कम भएको कारणले गर्दा खेरि उहाँहरुले 180 डलर 170 डलर मैले त्यो हिजोको तपाईहरुलाई भिडियोमा देखाइदिएको थिएँ कति सम्म कमाउनु भएको छ भनेर त्यसरी यहाँ कमाउँदै हुन्छ र तपाईहरुलाई म अर्को एडवाइस चाहिँ के दिन्छु भन्दाखेरि त्यतिकै मेरो एक दुई जनाले देखिराथे कि अब 18 प्रेडिक्ट गरिरहनु भएको छ 17 प्रेडिक्ट गरिरहनु भएको छ त्यो भनेको एकदमै रियर केस हो तपाईले यहाँ देख्न सक्नुहुन्छ चार गोल भन्दा माथि त यही एउटा केसमा मात्र गएको छ अब तपाईले जे पनि प्रेडिक्ट गर्न पाउनु हुन्छ तर त्यसको मतलब तपाईहरु जे पाए त्यही पनि प्रेडिक्ट नगर्नु अलिकति बरु तपाईहरुलाई कन्फ्युजन छ भने तपाईहरु अनलाइन हेर्मा प्रेडिक्सन सर्च गर्न सक्नुहुन्छ कसले जित्ला भनेर पहिलाको स्ट्याट्सहरु तिनीहरुले एनालाइज गर्दैको हुन्छ त्यो हेर्न सक्नुहुन्छ तर यदि तपाईले त्यो त्यतिकै प्रेडिक्ट गर्नु भने केही फाइदा हुँदैन तपाईले टप 100 सम्म मात्र पनि आउनु भएको छ भने तपाईले यहाँ नेर 45 डलर अर्न गरिरहनु भएको छ अब म यहाँ नेर तपाईहरुलाई मेरो पॉइंट भनेको यहाँ नेर म तपाईहरुलाई देखाउँछु अलिकति यहाँ तपाईहरुलाई लाग्न सक्छ मेरो पॉइंट भनेको यहाँ नेर 14 छ अब मैले अलिकति यहाँ नेर धेरै पॉइंट ल्याएको भए कतिले फरक पर्दो रहेछ तपाईहरुलाई म देखाइदिने छु अलिकति मैले जम्मा 1 पॉइंट मैले माथि ल्याएको भए यहाँ नेर लगभग मैले डबलै पाउँथे त्यसको त्यसैगरी यहाँ नेर तपाईले जति धेरै पॉइंट ल्याउन सक्नुभयो त्यति कमाउँदै जाने हो तपाईको यो तपाईको स्कोर चाहिँ पैसामा कन्भर्ट हुने हैन कि यो तपाईको स्कोरले चाहिँ तपाईको र्याङ्क भन्छ र्याङ्क तपाई कति हुनुहुन्छ भनेर जस्तै अब फर्स्टमा दुई जना हुनुहुन्छ र फर्स्टको यहाँ नेर म तपाईलाई अरु केसहरु पनि बुझाउँछु धेरै जनालाई कन्फ्युजन भएको फर्स्टमा जस्तै दुई जनाको 25 पॉइंट हो भने फर्स्ट र सेकेन्डको ले जोजोले रिवार्ड पाउने हुन्छ त्यो रिवार्डलाई डिवाइड बाइ 2 गरेर दुईटैलाई त्यति नै रिवार्ड दिन्छन् त्यसले गर्दा खेरि फर्स्टमा तपाईको जस्तै 5 जना छन् भने पनि 5 जनाले 1000 डलर पाउने हैन तर 5 जना मध्ये 5 जना 5 वटा यो समनको प्राइसलाई डिवाइड गरिन्छ र बराबर दिन्छ त्यसले गर्दा खेरि तपाईले त्यसमा चाहिँ केही चिन्ता गर्नु पर्दैन प्राइस भनेको बराबर पाउने हो तपाईको जस्तै अब यो र्याङ्किङमा जस्तै फर्स्ट सेकेन्ड थर्ड को सेम छ भने फरक पाउँदैनन् एउटै पाउँछन् त्यो पनि धेरै जनालाई कन्फ्युज भएको छ र अर्को भनेको चाहिँ यो बल वेट चाहिँ कसरी हामीले प्रेडिक्ट गर्ने भन्दै हुन्थ्यो यो बल वेट भने चाहिँ के हो भन्दाखेरि अब तपाईहरुलाई यो फ्री क्यास भन्ने वेबसाइटको बारेमा थाहा छैन भने चाहिँ यो चाहिँ अहिले चाहिँ अनलाइन अर्निंगको लागि लार्जेस्ट हो र यसले लगभग 23 मिलियन भन्दा डलर माथि दिइसकेको छ यहाँबाट चाहिँ तपाईले यहाँ अन सेक्सनमा जानुभयो भने तपाईहरुले यहाँ नेरी टास्कहरु कम्प्लिट गरेर यहाँ नेरी पॉइंटहरु अर्न गर्न सक्नुहुन्छ धेरै वटा अफरहरु यहाँ नेरी आइरा हुन्छ यहाँ नेरी देख्न सक्नुहुन्छ अब यो तपाईहरुले धेरै जनाले त यसमा काम पनि गर्नुहुन्छ मैले पर्सनली पनि गरेको छु एउटै टास्कको तपाईहरुले राम्रो पैसा पाउन सक्नुहुन्छ र यहाँ मोबाइल एप डाउनलोड गर्नुभयो ट्विटरमा फलो गर्नुभयो भने पनि अलिकति पाउन सक्नुहुन्छ अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यहाँ नेर लेखिएको छ 5000 तपाईले जब यहाँ कोइन अर्न गर्नुहुन्छ तपाईले 1 डलर 1 बल पाउनुहुन्छ त्यसको चाहिँ भ्यालु लगभग 1 डलर छ यसरी तपाईहरुले यहाँ नेरी बुझ्न सक्नुहुन्छ तपाईले जम्मा यहाँ नेरी के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनेरको टास्कहरु कम्प्लिट गर्नु पर्ने हुन्छ र तपाईले टास्क गरेको बापत टास्कको त यहाँ छुट्टै तपाईले यो पैसा पाउनु नै हुन्छ र यो टास्क बाहेक पनि तपाईहरुले के पाउनु हुन्छ भन्दाखेरि यो बल पाउनु हुन्छ यो इदरले जुन अहिले यो प्रमोसन चलाइरा छन् यो स्टेक सँग मिलेर त्यसको बापत
अब म तपाईहरुलाई कुन सेक्सनमा लक्छु भने यदि तपाईलाई फुटबलको बारेमा केही थाहा छैन फुटबलको तपाईलाई केही आउँदैन भने तपाईले कसरी गर्न सक्नुहुन्छ त अब प्रेडिक्ट गर्न चाहिँ म तपाईलाई यहाँ थाहा नै होला अगाडि देखि भिडियो हेर्दै हुनुहुन्छ भने नभए यहाँ नेर जम्मा मोबाइलबाट पनि यही हो तपाईले आफ्नो प्रेडिक्सन लेख्नु पर्ने हुन्छ र यहाँ नेरी जम्मा यो राइट लाउन चाहिँ नबिर्सिनु होला मेरो त्यसले गर्दा खेरि अगाडिको म्याच भा थिएन मैले यतिकै छोडेर यो राइटमा क्लिक नगरीकन लिभ गर्दै थिएँ तपाईको मोबाइलमा पनि सबमिट भन्ने अप्सन आउँछ यो राइट गरिसकेपछि चाहिँ तपाई यानेरी अब मात्र प्रेडिक्सन गयो र यसलाई चाहिँ तपाई एडिट पनि गर्न सक्नुहुन्छ यसरी अनि एडिट गरेर पनि तपाईले यहाँ राइट क्लिक गर्नुपर्ने हुन्छ र यही तपाईले शेयर गर्न खोज्नु भयो भने पनि यो साथीहरुलाई यो शेयर गर्न सक्नुहुन्छ यो वर्ल्ड कपको यही तपाईले लिंक शेयर गर्दिनु भयो भने पनि हुनेछ यसरी काम हुनेछ यानेरी तपाईको अनि कोडहरु सबै आउनेछ यदि तपाईहरुले गर्न सक्नुहुन्छ र अर्को कुरा के छ भन्दाखेरि अब तपाईले प्रेडिक्सन गर्न आउँदै आउँदैन भने तपाईहरु के गर्नुस् भन्दाखेरि यति सर्च गर्नुस् अनि त्यसपछि यहाँ नेर सर्च गरिसकेपछि प्रेडिक्सनमा यहाँ नेर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ यहाँ नेर प्रेडिक्सन सर्च गरिसकेपछि तपाईको यहाँ नेरी अब धेरै वटा वेबसाइटहरुको आइरा हुन्छ तपाईको यो वेबसाइटहरुले पोस्ट गरेको अगाडिको कतिको मिल्या छ त्यसमा हेर्नु होला अनि यहाँ नेरी सबै यहाँ नेरी एनालाइज गर्दैको हुन्छ र एनालाइज गरिसकेपछि अब इन्दरले के भनिरा छन् भन्दा 11 होला भनिरा छन् अब त्यही अनुसार तपाईले गर्न पनि सक्नुहुन्छ तर अब वेबसाइट चाहिँ कुन हो कुनबाट हेर्दै हुन्छ त्यो चाहिँ हेर्नु होला किन भन्दाखेरि इन्दरले भनेको इन्दरको कामै यही हो प्रेडिक्ट गर्ने त्यही भएर सबै केसमा मिल्ने भए त इन्दरले सबै मिलाएर आफै प्रेडिक्ट गरेर कमाइहाल्थे तर के हुन्छ भन्दाखेरि अब तपाईलाई केही वर्स्ट केसमा केही थाहा नै छैन भने तपाईले जे पाए त 1718 हाल्नु भन्दा इन्दरको वेबसाइटबाट हेरेर हाल्नु भयो भने तपाईको केही न केही चाहिँ स्योर हुन्छ किन भन्दाखेरि इन्दरले सर्टेन एल्गोरिदम फलो गरिरा हुन्छन् प्रेडिक्ट गर्नलाई राम्रो वेबसाइटले चाहिँ अनि तपाईले त्योबाट पनि कमाउन सक्नुहुन्छ र अर्को मलाई यहाँ सोधिराख्नु भएको क्वेशन भनेको चाहिँ के छ भन्दाखेरि अब तपाईको यो म्याच 3 भो अब म्याच 3 चाहिँ हामी कहिले सम्म प्रेडिक्ट गर्न सक्छौं यानि बेट स्टार्ट आजको स्टार्ट भनेको 1 घण्टा हुनेछ अब यो तपाईले के छ भन्दाखेरि यो म्याच स्टार्ट भइसकेपछि यसमा प्रेडिक्ट गर्न सक्नु भएन त्यसैगरी यो म्याच स्टार्ट भइसकेपछि यसमा प्रेडिक्ट गर्न सक्नु भएन यो भनेको कमन कुरा हो तर तपाईको यो म्याच स्टार्ट भएको छ भने तपाईले यो म्याचमा प्रेडिक्ट गर्न पाउनुहुन्छ मतलब त्यो म्याच स्टार्टै हुनु पर्यो अनि मात्र तपाईले प्रेडिक्ट गर्न पाउनुहुन्न त्यो भन्दा अगाडि सम्म प्रेडिक्ट गर्न पाउनुहुन्छ त्यही भएर यदि तपाईले म्याच 3 कोमा यसमा मात्र अहिले मैले हालिराछु भने यो सिद्धि सकेपछि एसिन पछि यो गर्दा पनि हुन्छ तर म चाहिँ के सजेस्ट गर्छु भन्दा त्यसरी बिर्सिन सक्नुहुन्छ तपाईले यो 8 ओडैमा प्रेडिक्ट गर्नु भएन भने तपाईको जित्ने चान्स एकदमै कम हुन्छ किन भन्दाखेरि अरूले भनेको यानि स्कोरको कुरा हुन्छ या पॉइंटको कुरा हुन्छ तपाईले र्याङ्क धेरै ल्याउन खोज्नु पर्ने हुन्छ त्यही भएर यदि तपाईको चारटामा मात्र गर्नुभयो भने तपाईको म्याक्सिमम आउने भनेको 16 पॉइंट हो 16 पॉइंटले पनि पैसा त पाउँछ तर पैसा तपाईको त्यो लेभलको पाउँदैन जुन चाहिँ तपाईको सबै प्रेडिक्ट गर्नेले पाउँथ्यो किन भन्दाखेरि 16 मा तपाईले पनि अघि देख्नु भयो 25 थियो सबैभन्दा धेरै ल्याउनेको 16 मा तपाईले सबै मिलाउनु भयो भने पनि तपाईले 1000 डलर जित्न सक्नु भएन त्यसले गर्दा के गर्नु भन्दाखेरि प्रेडिक्ट चाहिँ सबैमा गर्नु होला अनि यहाँ म्याच 4 को पनि तपाई आजै प्रेडिक्ट गर्न सक्नुहुन्छ म्याच 5 को पनि छ जम्म म्याच 6 को चाहिँ गर्न पाउनु हुन्न अहिले यसको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ यहाँ नेरी लेखि पनि राछ नोभेम्बर 26 देखि यहाँ नेरी खुलिने छ भनेर त्यसैगरी अरु भनेको यही नेरी लेखेको हुन्छ कहिले देखि खुलिन्छ भनेर यहाँ नेरी भनेको डिसेम्बर 3 मा खुलिन्छ डिसेम्बर 9 मा खुलिन्छ तर म चाहिँ के सजेस्ट गर्छु भने यदि तपाईहरु भ्याउनु हुन्न अप टु डेट हुनुहुन्न म्याच हेरिरहनु भएको छैन भने के गर्नु भन्दाखेरि जुन खुलेको छ सबमा प्रेडिक्ट गर्नु होला हेरेर तपाईहरुले यसको प्रीवियस स्कोरहरु पनि हेर्न सक्नुहुन्छ अनि प्रीवियस स्कोरहरु हेरेर पनि तपाईहरुले यसो एनालाइज गर्न सक्नुहुन्छ कि कुनले चाहिँ जितिराछ कति गोलको चाहिँ डिफरेंस भइराछ भनेर त्यो गरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ ए तपाईहरु फुटबल राम्ररी हेर्नुहुन्छ फलो गर्नुहुन्छ भने त तपाईलाई थाहा नै होला र यदि तपाईहरुले जित्नु भो कि भएन भनेर तपाईलाई थाहा छैन भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने यहाँ नेरी आएर तपाईले यहाँ आफ्नो स्कोर हेरेर त जित्न सक्नुहुन्छ नि हेर्न सक्नुहुन्छ जस्तै मेरो 14 पॉइंटको मैले 3.5 डलर कमाए तर यदि तपाईहरुले डाइरेक्ट हेर्न मन छ भने यहाँ नोटिफिकेसनमा पनि आउनेछ तपाईको
कति जित्नु भएको छ भनेर त्यहाँनिर दिनेछ र यो विड्र भनेको हामी अहिले पनि विड्र त गर्न मिल्छ तर वर्ल्ड कप सकिसकेपछि म टोटल अमाउन्ट कति कमाएको छु त्यो देखाउँछु अनि त्यसपछि विड्र गर्नेछु त्यही भएर यो सबै टिप्स मैले दिएको जति फलो गर्नुभयो भने तपाईँले राम्ररी अर्निङ गर्न सक्नुहुन्छ किन भन्दाखेरि हाम्रो टार्गेट भनेको ल तपाईँको टार्गेट वानै वानमा आउने भए पनि हामीले टप 5,000 आए पनि पैसा कमाउन सक्छौँ टप 100 आउनुभयो भने त तपाईँको लगभग नेपाली 6,000-7,000 मजाले कमिन्छ अनि त्योभन्दा माथि अब टप 10 नै आउन सक्नुभयो भने त यहाँ देख्न सक्नुहुन्छ टप 10 पनि $170 कमाइरहनु भएको छ भनिसकेपछि एकदमै राम्रो छ त्यसै गरी अब यहाँनिर अब फर्स्टमा भनेको यहाँ देख्न सक्नुहुन्छ फर्स्ट म्याचमा भनेको दुईजनाको सेम स्कोर थियो त्यही भएर 75-75 यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ 750-750 यहाँनिर डिभाइड भएको छ तपाईँले केही डराउनु पर्दैन जम्मा तपाईँको तपाईँले अरूको आउटकम कन्ट्रोल गर्न सक्नुहुन्न आफ्नो मात्र गर्न सक्नुहुन्छ त्यही भएर तपाईँहरू यसमा त्यसरी नै काम गर्नुहोला आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला भनेर र तपाईँहरूले यो मैले अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन आएको छैन भनेर कम्प्लेन गरिरहनु भएको छ म भइसक्दो मेरो टेलिग्राममा फेसबुक पेजमा भिडियो हालिसकेपछि म एउटा थम्बनेल चाहिँ पोस्ट गरिदिने गरेको छु तर तपाईँहरूले जबसम्म यो युट्युबको सब्सक्राइब गरेर बेलमा क्लिक गर्नुहुन्न तबसम्म तपाईँहरूलाई नोटिफिकेसन नआउनेछ त्यही भएर त्यो चाहिँ गर्नुहोला धन्यवाद।